This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। आज राजनीतिका कुरा छैनन्। यो देश सम्भावनाले भरिपूर्ण छ। प्रकृतिले दिएको बिछट्ट भूगोल मात्र होइन, पुर्खाले बचाएर राखेको वैभवशाली संस्कृति र परम्परा पनि हाम्रा अमूल्य निधि हुन्। हामीले हामीसँग जे छ त्यो पनि आफै भन्न सकेनौं मात्र होइन, दुनियाँका कैयन यस्ता देशहरू जहाँ प्रकृतिले खास त्यस्तो केही दिएको थिएन, ती देशहरूले स्वप्नशील नेतृत्व पाए र आज असम्भवलाई सम्भव बनाइदिएका छन्। तर हामी कहाँ सबै कुरा भएर पनि देशका लागि केही गर्ने सोच भएको नेतृत्व पाएनौं। त्यसैले हामीसँग सबै कुरा भएर पनि केही नभएको जस्तो भइरहेका छौं। सक्षम नेतृत्व छैन, स्थिर राजनीति छैन र हामी सम्भावनाको खानीमाथि बसेर भौँतारिरहेका छौं। यस्ता निराशाका कथा कति सुनाउने, कति तिनै राजनीतिका अगणित समस्याहरू साझा गर्ने। त्यसैले आजको एपिसोडमा हामी ती राजनीतिका समाधान विहीन र नीरस कथा होइन, एउटा आशा र सम्भावनाको कुरा खोज्नेछौं। हामी सबैलाई थाहा छ, हामीसँग भएका धेरै सम्भावना मध्येको एउटा महत्त्वपूर्ण सम्भावना पर्यटन हो। आधुनिक पर्यटनको परिभाषा पनि हिजोको परम्परागत जस्तो छैन। आज पर्यटनका पनि नयाँ क्षेत्र र विधाहरू उजागर गरिँदैछ। सामान्यतया त्यो कसैले सोच्न पनि सक्दैन। सामान्यतया फ्यासन शो भन्ने बित्तिकै विश्वका ठुल्ठुला शहरहरूमा गरिने शोहरू भनेर बुझ्ने गरिएको छ। तर आज कुरा गर्न खोजिएको फ्यासन शो त्यस्तो नियमित फ्यासन शो पनि होइन। यो त विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा गरिने फ्यासन शो हो। विश्वको छानो सगरमाथाको काखमा त्यो पनि फ्यासन शो। सुन्दै एक्साइटमेन्ट बढाउने यो कार्य विगत केही वर्षदेखि भइरहेको छ। सगरमाथाको काखमा करिब 5000 मिटरको उचाइमा गरिने यो फ्यासन शोमा विश्वभरिका सुपर मोडलहरू सहभागी भइरहेका छन्। यो वर्ष पनि नेपाल र विश्वका केही उत्साहित युवाहरूको सहकार्यमा माउन्ट एभरेस्ट फ्यासन रनवे सञ्चालन हुँदैछ। यो वर्ष पनि फ्यासन रनवेमा विश्वभरिका विभिन्न देशका सुपर मोडलहरू सर्वोच्च शिखर सगरमाथाको काखसम्म पुग्नेछन्। हामीलाई फ्यासन शोहरू भन्ने बित्तिकै खास वर्गले वस्तु प्रदर्शनका लागि सञ्चालन गर्ने कार्यक्रम भन्ने लाग्छ। तर सगरमाथाको काखमा गरिने यो फ्यासन रनवेले त्यो नियमित उद्देश्य मात्रै पूरा गर्ने छैन, त्यो सँगसँगै यो देशको वैभव र प्राकृतिक अनुपम उपहारलाई संसारका सामु पस्कनेछ। प्रत्येक एक सुपर मोडलको माध्यमबाट हाम्रो देशको मात्र होइन, हाम्रा वैभवशाली हिमालहरूको चिनारी विश्वभरि हुनेछ। फेरि यो आफैमा एडभेन्चर पर्यटन प्रवर्तन पनि हो।
निराशै निराशाका बीच देशभित्र यस्ता स्वाभिमानी व्यक्तिहरू पनि छन् जो राज्य र सरकारको मुख मात्र ताकेर होइन, चुपचाप आफ्नै पहल कदमीमा यो देशलाई विश्व सामु चिनाउन उल्लेखनीय काम गरिरहेका छन्। सगरमाथाको काखमा गरिने यो फ्यासन शोका पछाडि पनि त्यस्तै देशलाई माया गर्ने हातहरू चुपचाप आफ्नो काम गरिरहेका छन्। पर्यटन प्रवर्धनका लागि निर्माण भएका राज्यका संरचनाहरूले सोचुन्, पर्यटनको परम्परागत सोच र अभियानले मात्रै हामीले सफलता पाउने छैनौँ। बरु यसका लागि हाम्रा उच्च हिमालहरूको सहारामा कैयन साहसिक पर्यटनको खोजी गर्न सकिन्छ। आजको कार्यक्रममा सगरमाथाको काखमा फ्यासन शो गर्न तम्सिएका उत्साही युवाहरूका विचारहरू समावेश गर्ने जमर्को गरेका छौँ। आशा छ यसले देशको पर्यटन प्रवर्धनमा भूमिका त खेल्ने नै छ, त्यसका अलावा यस कर्ममा चुपचाप लागिरहेका युवाहरूलाई पनि थप प्रोत्साहन गर्नेछ। First of all, welcome to the BRAVO Delta show. Thank you so much. Thank you. We're honored to be here. हामी एउटा पूर्व सन्ध्यामा छौँ on the eve of your departure to a very important event. Now let's begin with Paula. You're our guest. Thanks for having me here. And we're quite surprised that during this pandemic, a show of this stature is being organized in Nepal. And you, being a person from quite far off, from Finland. Correct. What attracted you to be part of this event? I think the most thing is the fashion side of things, because I have been working in fashion industry many years. So this is really close to my heart. That's the first thing. And the second thing, I have been working this whole team last year also. So I really felt like, why not do it again? Hopefully we continue every year. So yeah, those are the things that brings me here. For Rayan, this is the first time, right? Yes, this is my first time. You were studying in Australia, you came to Nepal. That's it. And we're quite aware of your creativity when you designed personalized masks for us. And you're in the industry. Pandemic ko belama, your event Sagarmathako आसपास हुन लाग्छ। तपाईलाई चाहिँ यसको बारेमा केले अट्र्याक्ट गर्यो? I think मैले पहिलादेखि कासासित धेरै काम गरिरहेको थिएँ अनि it's always been such a good working relationship with them. And when they offered me this thing, it's the big opportunity थियो that I just couldn't say no. Like, it's the highest runway in the world. And I've always been so passionate about fashion. I was working in the fashion industry in Australia. So I was here after the pandemic and I was staying here doing my masks. And when this came about, I was like, this is great. Like, this is what I wanted, something really exciting. Arko कुरा चाहिँ, I think, of course, the Guinness World Record, like holding a Guinness World Record is huge. So त्यो पनि एउटा आकर्षित कुरा थियो. So all of that all together combined. So before I come to Ramila, I want to talk to Riken. तपाईँ पनि अमेरिकामा पढ्नुभयो हैन? हजुर. अनि तपाईँ चाहिँ नि यो होल एफर्टमा कसरी इन्टिग्रेट? In fact, Khazari Ramila Didi had sent 2 representatives to speak about this for the sponsorship. And त्यसपछि when I saw the title of the event and asked like 100 questions to the representative who came, उहाँहरुको क्वेशन मेरो क्वेशन चाहिँ आन्सर नगर्न सकेर उहाँहरुले चाहिँ will get back to you भनेर फर्किनु भयो थियो कि. So after a week त्यस्तै पछि चाहिँ नि I went directly to her. अनि त्यहाँ पुगिसकेपछि चाहिँ नि I had thousands of questions she answered in seconds. So त्यसपछि I was convinced that this is the team. अनि I remember Ramila Didi saying कि हामीले आफ्नो आफ्नै तरिकाले जति काम गरे पनि collaborate and do something and to make a bigger impact. हामीसँग मिलेरै काम गर्नुपर्छ भने I remember that line. अनि त्यसपछि म उहाँसँग चाहिँ त्यसरी जोडेको हो. अब Ramila ji, let's come to the core of it. कहाँबाट आयो यसको सोच तपाईलाई? एक्चुअली म पनि फिनल्यान्डमै पढेको. त्यहाँ म 11 इयर्स मैले ब्याचलर मास्टर सबै सकेँ एन्ड देन आई वाज डुइङ बिजनेस पनि. अनि आफ्टर अल मैले के सोचेँ भने चाहिँ आई हेभ टु गो ब्याक, किन म चाहिँ फेसन इन्डस्ट्रीमा इट्स बिन 18 इयर्स
when I started my first boutique in Kathmandu. So त्यो चाहिँ 18 years अगाडि त्यति बेला few boutiquesहरू थियो अब कुपनडोलमा. So that street was not that a boutique street. तर पनि मैले चाहिँ के सोचेँ नि I need to do something and I could not afford in maybe the Kupundol part that time. So I thought okay let's do it in my own home. So Patandokaमा मैले चाहिँ very wonderful अब त्यो टाइममा त best I did my best त्यो boutique start गरेँ. So fashion industry चाहिँ मेरो लागि एकदमै बच्चादेखि very passionate about the fashion. Always like I want to make people always beautiful as well as म चाहिँ आफैलाई डिजाइन गर्ने मान्छे हो कि. So त्यसपछि मेन सोच चाहिँ के थियो भने मैले किन यहाँ टाइम वेस्ट गरिरहेको छु आई निड टु गो ब्याक आई निड टु डु समथिङ भनेर. सो आफ्नै देशमा म चाहिँ केही गर्नुपर्छ. अनि नेपाल आएँ मैले चाहिँ धेरै रिसर्चहरू गरेँ कि मैले अब के गर्ने भनेर. देन अगेन आई थट लाइक वाइ डोन्ट वी वर्क फर फ्यासनमै. लेट मी इन्टरप्ट यु. तपाईँको अलिकति मैले तपाईँको ब्याकग्राउन्ड स्टडी गर्दाखेरि तपाईँले चाहिँ नि आफ्नो आर्ट अफ फ्यासन मिलानको फ्यासन विकमा पनि पार्टिसिपेट गर्न सक्छु कि भनेर तपाईँले इन्क्वायर गर्नुभयो अनि तपाईँलाई काइन्ड अफ रिजेक्सन आयो भन्ने सुनेको थिएँ. सत्य कुरा हो? हजुर डेफिनेटली. मैले फिनल्यान्डमै बसेर मैले धेरै कोसिस गरेँ फेसन इन्डस्ट्रीमा काम गर्नको लागि. अनि मैले चाहिँ इमेल गरेको थिएँ मिलान फेसन विकमा. आई वुड से द वर्ड पनि. सो दे से लाइक थर्ड वर्ल्ड कन्ट्रिज आर नट अलाउड. सो द्याट स्ट्राइक मी भेरी स्ट्रङली. लाइक fashion is not for the country wise. Fashion is for everyone. We are like हामी त एउटा human हो नि. So we have rights to do everything. So त्यो चिजले चाहिँ बडी स्ट्राइक गर्यो. चित्त भन्दा पनि it's my strongest like यो come back in a fashion industry मेरो लागि चाहिँ. So त्यो चिजले चाहिँ मैले के सोचेँ भने now I have to do something. यो चाहिँ मेरो लागि चाहिँ अब challenge. I took it as a challenge. So Mount Everest Fashion Runway was born last year, होइन? Yes. You did the first one then. अब यसमा अघि रेहानले पनि भन्यो कि one of the attraction was the Guinness Book of World Records, होइन? अब कुनै पनि इभेन्ट गर्दाखेरि there are two ways to look at it. मेरो विचारमा एउटा चाहिँ रेकर्डै बनाउँछु भनेर काम गर्ने होइन. अर्को चाहिँ काम गर्दा गर्दै रेकर्ड बन्ने होइन. यो माउन्ट एभरेस्ट फ्यासन रनवे चाहिँ कुन हो? कुन क्याटेगोरी अफ वर्क हो? तपाईँहरू रेकर्ड बनाउनका लागि मात्रै यो गरिरहनु भएको छ कि काम गर्दा गर्दै रेकर्ड बने पनि वी डोन्ट माइन्ड भनेर गरिरहनु भएको छ? यो माउन्ट एभरेस्ट फ्यासन रनवे चाहिँ कुन हो? कुन क्याटेगोरी अफ वर्क हो? तपाईँहरू रेकर्ड बनाउनका लागि मात्रै यो गरिरहनु भएको छ कि काम गर्दा गर्दै रेकर्ड बने पनि वी डोन्ट माइन्ड भनेर गरिरहनु भएको छ? नो यो फर्स्ट हाम्रो भिजन माउन्ट एभरेस्टको भिजन चाहिँ अलिक डिफ्रेन्ट छ. वर्ल्ड रेकर्ड त माइन्डमा पनि थिएन स्टार्ट गर्दाखेरि. सो त्यो भिजन इज लाइक इफ आई से सो फ्रेङ्कली भन्नु पर्यो भने चाहिँ नेपाली ब्रान्ड सुड रिकग्नाइज इन इन्टरनेसनल लेभल. सो त्यसको लागि वी निड द बेस्ट प्लेटफर्म. Right, the platform we need to create ourselves. We don't need to go anywhere and ask like give me platform. No? So त्यो platform create गर्नको लागि we choose the Mount Everest. It's the best place where we can say anything loudly. People will listen. No one can doubt. No one can doubt. And Mount Everest doesn't need any introduction. So त्यो एउटा चाहिँ main point थियो. त्यो क्रममा जाँदै गर्दाखेरि चाहिँ हामीलाई के थाहा भयो चाहिँ वर्ल्ड रेकर्ड पनि पाइन्छ. हामी त हाइएस्ट अल्टिट्युडमा चाहिँ फ्यासन सो गर्दैछ. सो इट्स अ बाई प्रडक्ट एन्ड वी आर प्राउड टु अचिभ द्याट रेकर्ड. सो त्यो चाहिँ एउटा बाई प्रडक्टमा. इज इट एन इन्डिभिजुअल रेकर्ड और इट्स अ नेशनल रेकर्ड? व्हाट डु यु थिंक इट शुड बी? No, I would say it should be the national record. Nepalma, this is the biggest event now happening for the fashion industry. I would not compare in other industry. For the fashion industry, this is the biggest fashion show. त्यो चाहिँ नेसनल लेभलमा इट्स अ नेसनल रेकर्ड नै भन्नुपर्छ. अब रेहान बिगेस्ट इन द सेन्स यसको आफ्नो अल्टिट्युडको क्लेम पनि छ होइन. रफ टरेन पनि छ. तपाईँहरू त्यो फेसन सो गर्ने ठाउँमा पुग्नलाई नै केही दिन लुक्लाबाट हिँडेर जानुपर्ने भोलिदेखि तपाईँहरूको त्यो क्रम सुरु हुन्छ. अब यो लार्ज इन द सेन्स यो तपाईँ यु आर यु द ओन्ली नेपाली रिप्रेजेन्टेटिभ? आई एम. यस. तपाईँ देशलाई रिप्रेजेन्ट गर्नुपर्छ. अरू इन्टरनेसनल मोडल्सहरू पनि आछन् क्यारे होइन? हजुर. Paula is one of them. Yes. And कतिजना छन् यसमा मोडल्सहरू? We're total of 12 models. विश्वमा धेरै ठाउँमा चाहिँ नि फ्यासन रनवेजहरूमा रिप्रेजेन्ट गरिसक्नु भएको छ. प्रोफेसनल मोडल्स होइन. सो
तपाईँलाई काइन्ड अफ एन इन्टिमिडेसन अलिकति मलाई गाह्रो हुन्छ कि जस्तो लाग्यो कि Nepalese can do it. Like in the first time मैले offer पाउँदा चाहिँ first thought त्यही थियो यो गाह्रो हुन्छ मैले गर्न सक्छु कि गर्न सक्दिनँ भनेर especially with such big names from all around the world coming to walk the runway. तर I think my whole focus was like आफूलाई challenge गर्नलाई मैले आफूलाई prove गर्न सक्छु भनेर. And you know, as a Nepali, like all of us aren't trekkers. तर मैले चाहिँ यो opportunity मा अर्को कुरा के देखेँ भने कि the first time I'm seeing the mountains really up close. I've never done that. So this You chose the wrong continent. yes, yes. I was in Australia, no. But Theo, like I think त्यसले गर्दा पनि मलाई एकदम excitement छ, you know, अब यस्तो up close Mount Everest देख्ने first time. I'm very excited. So I think there's more excitement than fear at this point. Okay. Yeah. Paula, you work with the world. You're in the fashion industry for quite some time, right? You've modeled for so many big brands in the world. I don't think we are yet there, but you are walking the ramp for Nepali designs this time, right? And you've done it last year also. Can you share your experience? Is Nepal ready for the fashion industry, the global fashion industry as yet? Definitely it's ready. And I think the manufacture side of here in Nepal, it's something like we can focus on that, like the sustainable way of doing clothing. I think Casa, they have really, really nice concept of doing it. And that's why I want to support every year of, you know, attending this show. And I definitely see like the potential in Nepal. But when you actually see how it's made, when you take measurements, and when you actually get something to wear, do you feel that it's different? Or it can match the global quality, the clothes that you wear made in Nepal? What are your experiences on that? Really good quality, definitely. Like I can compare now Casa designs and the quality what they do. Really, really nice, well done. I would love to, you know, explore even more how all the other brands and designs are making here. But I can say now how Casa is doing it, and they are doing it really, really well. You can see the handmade, how they're doing it, like all the stitchings and everything, how they, you know, set on you, how they look on you. Really, really nice to do. World standards? Really, really good one. Well, that's very good to know. Yes. And I'm actually really surprised because like this is my second time here in Nepal to see the fashion side of things. And I'm surprised like how great quality it is. And in Finland, we are not even knowing those things, you know. We just know the big brands from, you know, Italy, France, UK. So I would definitely want to support even more the brands from Nepal. By any chance, if there is a Nepali fashion brand open up a outlet in your country, would people be attracted? Definitely, they would be. Yeah, but they would be surprising first. Like, oh wow, this is coming from Nepal, you know? We surprise a lot of people. Yeah. We do all sorts of crazy things. But yeah, definitely, like they would wear those clothes. There is a huge potential. Talking about the lighter side of it, it sounds very fun, it sounds very colorful, it sounds very creative, and it sounds as if it's a cakewalk. But now I hear that you've taken over the logistics of putting your पुरै showलाई चाहिँ नि सगरमाथा क्षेत्रमा लगेर हैन अब models, crew, अब तपाईको filming crew पनि छ, तपाईका चाहिँ नि modelsहरु पनि international modelsहरु पनि छन्, support staff त्यतिकै होला. So यो logistically यो showलाई चाहिँ त्यो ठाउँमा पुर्याउनका लागि तपाईले अहिले फेस गर्नुभएका अब रमाइला चीज छ भने त रमाइला चीज पनि होला नि, तर केही अप्ठ्याराहरु पनि थिए? डेफिनेटली म चाहिँ नि कसरी रिलेट गर्छु भने अमाउन्ट अफ एफर्ट र टाइम भयो, अफ कोर्स फाइनान्सेसको कुराहरु त छँदैछ. मैले यति मात्र के भन्छु भने मेरो आरबी डायमन्ड भन्ने जुन कम्पनी छ, इट्स बिन इन द इन्डस्ट्री फर 24 इयर्स. 24 इयर्सको मेहनतमा, बुवाहरुको मेहनतमा आएर चाहिँ नि अहिले एउटा नाम छ. तर यो माउन्ट एभरेस्ट फ्यासन रनवेलाई हामीले 1.5 वर्षको टाइममा यति ठुलो म्यासिभ स्केलमा हामीले संसारभरिको मोडल्सहरुलाई ल्याएर उहाँहरुलाई चाहिँ नि त्यहाँसम्म लगेर एउटा
इन्टलेक्चुअल प्रपर्टी क्रिएट गरेर आएको नि त हामीले सो यसको बिचमा जति पनि उहाँहरूलाई बोलाउनेदेखि लिएर यहाँको हाम्रो सरकारसँग लिनुपर्ने पर्मिसन्सदेखि लिएर हाम्रो इन्टरनली जति पनि यो फाइनेन्सियली यसलाई कसरी सस्टेन गर्ने कुराहरूदेखि लिएर यति धेरै कम्पोनेन्ट्सहरू छ गिनिजको कुराहरू छ अब हाम्रो सोसियल बिजनेस भनेर यसलाई हामीले एउटा फर्मेट दिएको छौँ किनभने अब यत्रो चिज गरेर हामीलाई कति नेगेटिभिटीहरू पनि आइरहेको छ कि त्यहाँसम्म गएर तिमीहरू फोहोर गरेर आएको छ भन्ने चिजहरू पनि छ सो यसलाई चाहिँ नि हामीले प्लान गरेर लजिस्टिक्समा राख्दाखेरि चाहिँ एकदमै इच एन्ड एभ्री डे हाम्रो लजिस्टिक्सको कुरा गर्दाखेरि हाम्रो 50वटा छ डिफाइन अलरेडी होइन हाम्रो कम्युनिकेसनदेखि लिएर जुनमा अब त्यसमा फेरि ट्रान्सपोर्टदेखि लिएर मोडल्सहरूको भिजादेखि लिएर एयर टिकट्सहरू अहिले यस्तो इन्टरनेसनली ट्राभल रेस्ट्रिक्सन्स भएको टाइममा इट्स गुड द्याट हामीलाई नेपाल टुरिज्म बोर्डको सिइओ धनञ्जय रेग्मी सरले एकदमै सपोर्ट गरिराख्नु भएको छ वी हेभ पार्टनर्स लाइक सोल्टी हु इज सपोर्टिङ अस फर द कज फर द आइडिया भनौँ न बेसिकली वेयर आई वाज अल्सो एन आउटसाइडर बिफोर सो यो आइडियाको लागि यति धेरै पिलर्सहरू चाहिने रहेछ होइन अनि एभ्री पिलरमा चाहिँ नि त्यो डिप डाउनको यो लजिस्टिक्सको चाहिँ नि हाम्रो स्ट्रेन्थ चाहिँ नि त्यो जिम्मा लिँदाखेरि चाहिँ प्राउड पनि फिल गर्छु तर मैले आफ्नै बिजनेसलाई अहिले 6 महिना 7 महिना भयो नहेरेको मेरो आफ्नै फ्यामिलीमा मेरो 3 वर्षको छोरीलाई मैले टाइम दिन नसकेको सो यो चिजहरू हुँदाखेरि चाहिँ कहिले काहीँ चाहिँ एकदमै मनमा चाहिँ नि इज दिस रियली वर्थ इट होइन तर अब फर इक्जाम्पल यो पेन्डेमिकको बेलामा पनि टुरिज्म त सबैभन्दा ब्याडली हिट एरिया छ नि अब यसको फेसन साइडलाई एकैछिन बिर्सौँ तपाईँ लजिस्टिक्सको काम गरिरह भएर नेपालमा टुरिज्मको जुन स्ल्याकनेस छ होटेल्स आर क्लोजिङ डाउन होइन धेरै इम्प्लोइमेन्ट यसले चाहिँ नि एडभर्सली इफेक्ट गरेको छ धेरै मान्छेले जागिर छोड्नु परेको छ होइन तर यस्तो अप्ठ्यारो बेलामा पनि टुरिज्मसँगै रिलेटेड यो यत्रो ठुलो इभेन्ट गर्न खोज्दाखेरि जुन सरकारी तवरबाट तपाईँहरूले सहयोग पाउनु पर्थ्यो नि अब यसमा नचबाई बताइदिनुहोस् किन भन्दाखेरि सरकारले भनेको पनि थियो अब जो आउन चाहन्छ भ्याक्सिनेटेड पिपल विथ अ लेटेस्ट PCR टेस्ट रिपोर्ट्स यु क्यान कम इन हामी भिजा पनि फ्री दिन्छौँ भनेको थियो तपाईँले अहिले संसारका थुप्रै देशबाट चाहिँ मोडल्सहरू यहाँ झिकाउनु भएको छ हजुर भिजाहरू सजिलै पाइयो होइन हाम्रो यो बजेट भाषणमा यो सालकोमा के भनेको थियो भने यो अब आउने टुरिस्टहरूको लागि चाहिँ नि भिजा फी चाहिँ नि वेभ गरिनेछ भनेर नेपालको प्रमोसनको हिसाबले भनेर गरेको त्यही आधारमा हामीले सबै इन्टरनेसनल मोडल्सहरूसँग त्यही कोअर्डिनेट गरेको थियो अब अनफर्चुनेटली हाम्रो नेपालको यो डिसिजन मेकिङ सिस्टमदेखि लिएर एक्सनसम्म चाहिँ नि आउँदाखेरि यो कति टाइम लाग्ने हो के हो सो अहिले पनि हाम्रो यो 12-13 जना मोडल आउँदाखेरि उहाँहरूको भिजा फी चाहिँ नि जुन गभर्मेन्टले अनाउन्स गरेको अनुसारले जुन मिडियामा आयो होइन सबैजनाले वाह गर्यो तर अहिले एक्सनमा हुँदाखेरि चाहिँ छैन कि सो दे ह्याड टु पे सो देयर वाज नो फ्री भिजा नो देयर वाज नट सो यो कुरा चाहिँ नि हामीले गभर्मेन्ट लेभलमा पनि कुरा राखेको थियौँ अ विक बिफोर दे अराइभ्ड होइन हामीले यसरी यस्तो इभेन्ट गरेर आएको छ के चाहिँ नि बिकज दिस गाइज आर हियर टु प्रमोट नेपाल they'll be the ambassadors of Nepal when they go back to their countries हैन भनेर यसको सबै बुझाउँदाखेरि पनि उहाँले जति सुकै पर्सनली बुझेर यसलाई चाहिँ नि साथ दिन ट्राई गरे पनि उहाँहरूको सिस्टमले अलाउ एक्जिक्युसनमा चाहिँ आएको चाहिँ छैन सो देयर वर लट अफ ह्यासल्स अफ कोर्स यसमा छोडिदिनुहोस् अब यो ह्यासल्सको कुरा पनि धेरै नगरौँ If we talk about hassles, it will be too long. So let's talk about the good side of this. अब तपाईँले फेसन इन्डस्ट्री बुझ्नु भएको छ होइन तपाईँले फेसनको विभिन्न क्रिएटिभ काम पनि गर्नु भएको छ यु हेभ इन्टरेक्टेड विथ अ लट अफ फेसन पिपल अराउन्ड द वर्ल्ड बट यो पर्टिकुलर इभेन्टमा चाहिँ तपाईँलाई फेसनले मात्रै फेसन सेन्सले मात्रै पुगेन तपाईँलाई चाहिँ नि एडभेन्चर टुरिज्मले पनि अट्र्याक्ट त गर्यो होला तर इट्स नट इजी डेफिनेटली नट जसरी ब्रिफ गरिएको छ नि you will be first dropped off in Lukla अनि लुक्लादेखि यो फेसन रनवे जहाँ क्रिएट भएको छ जुन अल्टिट्युडमा तपाईँहरू सबैजना ट्रेक गर्नुहुन्छ आन्सर कसरी प्रिपेयर गर्नुहोस् तपाईँ नेपाली भएकोले अलिकति एडभान्टेज चाहिँ होला एल्टिट्युड यहाँ हामी अलिकति आएर छौँ अलरेडी तपाईँको प्रिपेयरनेसले अरू आएका चाहिँ नि हाम्रा विदेशी मोडल्सहरूलाई आर दे इक्वली प्रिपेयर I think like some of them, yeah, you know, they're all very
dedicated to the fitness. So त्यो aspectमा त छ, तर I think fitness भन्दा पनि यसमा चाहिँ के हुन्छ भने it comes about your mental strength, like how prepared you are mentally, because I think जति माथि गयो त्यति गाह्रो हुँदै जान्छ. So I think it's all in your mind, you know, bodyले त जति push गरे पनि we can, you know, sustain. तर I think preparation को अनुसार चाहिँ हामी, you know, I got a trainer, I started yoga, breathing. अब त्यसको माथि हाम्रो नेपाली त्यो garlic खाने यो सबै हुन्छ नि, the herbal ऊहरू सबै, you know, as much as I can incorporate to like strengthen my lungs, सबै include त गरेको छु. तर त्यहाँ माथि जाँदा के हुन्छ त अब, you know, it's uncontrollable, you know, how you react to that situation and environment. I'll talk to you about this. No, I'll just talk to you about the art of it. Okay. I'll talk to you about the logistics. अब यो उहाँले अहिले बताउनु भन्यो एउटा representative voice हो यो, होइन? किनभने त्यो फ्यासन सेन्सले मात्रै पुगेन. तपाईँ जिम फिट हुनुहुन्छ होला, तर altitude fit हुनुहुन्छ कि हुनुहुन्न, होइन? त्यो ruggedness, weather छ, there's so many factors. So संसारका लागि पनि हामी नेपालमा बसेर चाहिँ यो इभेन्टलाई हेरिरहेका दर्शकहरूलाई पनि तपाईँ कसरी, how do you want to generate the confidence कि in case of emergencies, what are your plans to evac people if they need to? Are they well insured? होइन? बिमा भएको छ कि छैन? यो कुराहरू अलिकति सेयर गर्नु मिल्छ पनि गरिदिनुहोस् न प्लिज. So last year को इभेन्ट पछि हामीले number one कुरा सिकेको भनेकै यो रेस्क्युकै बारेमा, because out of 47 people who trekked, I think we had 8 or 9 rescues. You know, some of the rescues were genuine and some were कस्तो थियो भने कसैलाई चाहिँ mentally त्यो motivation हराइसकेर थाकेर हुन्छ कि. So when we are talking about rescues, त्यहाँ यो हाम्रो इन्स्योरेन्सको इन्डस्ट्रीमा पनि अहिले धेरै इन्स्योरेन्स फ्रडहरू पनि को कुराहरू पनि धेरै छ. So at least यो पालिको लागि चाहिँ हामीले के गरेको छ भने the insurance is already there. हाम्रो नेपालको कम्पनीले चाहिँ नि, नेपाली इन्स्योरेन्स कम्पनीले चाहिँ विदेशीहरूलाई चाहिँ इन्स्योर गर्न नमिल्ने रहेछ. सो नम्बर वान चाहिँ हामीले जति पनि बाहिरबाट आएको हाम्रो क्रुहरू, मोडल्सहरू सबैजनालाई नै बाहिरबाटै इन्स्योरेन्स गराउनलाई चाहिँ गराएर ल्याएको छौँ. अनि अर्को ब्याकअप चाहिँ नि हाम्रो भनेको not with one helicopter company but with several. हामीले त्यसै टाइप गरेको छौँ कि it's not about the cost when you are there, होइन? So we've done a good packaging with almost all the helicopter companies here. So उहाँहरूले they've taken the responsibility. We've spoken to all the captains of the helicopters, होइन? So main rescue भनेको कस्तो भने त्यो एकैचोटि क्रिटिकल हुने होइन नि त. अक्सिजन लेभल ड्रप हुँदै जान्छ, मान्छेलाई टाउको दुख्न थाल्छ. सो यो साइनहरू भनेको त त्यहाँको शेर्पाहरूले 6 वर्षदेखि नै हेरिरहेको चिजहरू छ. सो दे नो द्याट वन्स एनी काइन्ड अफ सिम्पटम इज देयर, दे जस्ट ब्रिङ द पर्सन डाउन, होइन? त्यो घोडामा होला या याकमा होला. सो द्याट इज देयर. सो हेली रेस्क्यू नै हुनु भनेको चाहिँ त्यो एकदमै क्रिटिकलमा हुने हो, जुन चाहिँ नि. सो मैले चाहिँ जेनरल अब यसलाई हेलिकप्टर रेस्क्यू गर्नु त त्यो त अल्टिमेट कुरा मात्रै भयो, तर अरू सबै लोजिस्टिक्सहरू चाहिँ नि इन प्लेस. हजुर. सो यसपालि चाहिँ हामीले यो कोभिडको प्रोटोकल्सहरू पनि सबै फलो गरेर, बिकज खुम्बु रिजन इज 100% भ्याक्सिनेटेड, होइन? अनि एभ्री वान हेज डन देयर PCR एन्ड वी आर भेरी ह्याप्पी टु अनाउन्स द्याट एभ्री वान इज नेगेटिभ. सो त्यो हिसाबले अनि we've done all the medical tests for every person going there. So हाम्रो साइडबाट चाहिँ नि in terms of preparedness for the safety, we've done each and everything. And एउटा अट्याच्ड मेडिकल टिम पनि हुन्छ हामीसँग चाहिँ नि अहिले स्टार हस्पिटलको 4 जना डक्टर पनि ट्रेक गर्दै हुनुहुन्छ. अनि त्यसमा अर्को एकजना चाहिँ नि यो हाम्रो के भन्छ प्यारामेडिक, उहाँ पनि हुनुहुन्छ. सो वेन डक्टर्सहरू त्यहाँ फिजिकली हाम्रो बिहान र राति जुन ब्लड प्रेसर लिनुपर्ने, अक्सिमिटरको हेर्नुपर्ने, त्यो सबै रुटिन चेकअप एभ्री डे 2 times a day हुन्छ. सो मान्छेहरू मेन्टली पनि दे आर 24 hours डक्टर छ भन्ने त्यो माइन्डसेटमा पनि भयो. सो तपाईँहरूको मेन इभेन्ट चाहिँ नि 23rd सेप्टेम्बर, होइन? कति बजे हुन्छ यो? यो हामीले sharp 9 AM 23rd September. ओके. सो त्यो दिनसम्म चाहिँ नि तपाईँहरू स्टिल विल बी वकिङ टुवर्ड्स द डेस्टिनेसन. Yes. So sounds very interesting and tough at the same time. रमेशजी, अब चाहिँ नि कुरा गरौँ यो इभेन्टको मेन इभेन्ट्स माउन्ट एभरेस्ट रनवे, फ्यासन रनवे भन्नुभएको छ. अब त्यहाँ चाहिँ नि
लास्ट इयरको पनि हामीले अलिअलि स्निपेट हेरेका छौँ होइन इज इट गोइङ टु बी एन अपग्रेड फ्रम लास्ट इयर कि इट इज अलमोस्ट द सेम थिङ वी सुड एक्सपेक्ट नो इट विल बी डेफिनेटली अपग्रेडमै आउँछ लास्ट इयर चाहिँ मैले मोडल पस्मिनालाई चाहिँ प्रायोरिटी गरेको थिएँ पस्मिना इज लाइक हाम्रो नेपालको एक सान पनि हो सो त्यसलाई चाहिँ हामीले नट ओन्ली सल र स्कार्फ मात्रै होइन त्यसलाई चाहिँ कसरी हामीले एउटा स्ट्रक्चर दिएर एभ्रीबडी क्यान युज त्यसलाई भनेर हामीले त्यस्तो आउटफिटहरू चाहिँ बनाएको थियो सो इट वाज रियली वन्डरफुल्ली अब मान्छेलाई मन परायो मान्छेहरूले सो त्यो भयो नि योपालि चाहिँ हाम्रो मेन अहिले चाहिँ स्पेसली अब मैले भन्नुपर्दा मैले चाहिँ सस्टेनेबल फेसनको लागि काम गरिरहेको छु सो वर्ल्ड इज फलोइङ अबाउट द सस्टेनेबल फेसन राइट नाउ एन्ड द्याट इज द स्ट्रङ्गेस्ट पोइन्ट वी हेभ हामीसँग नेपालमा छ सो वी हेभ लाइक सस्टेनेबल फेब्रिकदेखि लिएर कटनहरू लाइक देयर सो मेनी रिसोर्सेस वी हेभ वाट वी क्यान युज अनि द डिमान्ड पनि वर्ल्डको त्यही नै छ सो त्यसलाई चाहिँ प्रपरमा हामीले चाहिँ युज गर्न सक्यो भने नेपालको इन्डस्ट्रीलाई चाहिँ लिफ्ट अप गर्नलाई धेरै हेल्प गर्छ यो इन्डस्ट्रीलाई चाहिँ सो सस्टेनेबलमा नट ओन्ली कपडै आउनुपर्छ भन्ने चाहिँ वी हेभ सेभरल थिङ्स फेल्टको मेनी प्रडक्ट वी आर युजिङ विच इज बायोडिग्रेडेबल छ होइन सो त्यो कुराहरूलाई चाहिँ हामीले एभ्री डे लाइफमा पनि युज गर्न सक्छ दिस जस्ट लाइक अ कर्टेन वी डोन्ट निड टु युज द पोलिस्टर कर्टेनहरू गर्नु पर्दैन नेपालको ह्यान्डलुम कपडाहरू छ अर्ग्यानिक फेब्रिक्सहरू छ सो त्यो चिजलाई चाहिँ मोस्ट प्रायोरिटी दिइरहेको मैले चाहिँ अनि स्पेसली यसमा चाहिँ मैले अहिले यो नन भोइलेन्ट सिल्क भनेर त्यो चाहिँ मैले इन्ट्रोड्युस गर्दैछु यो पालिको फेसन सोमा सो नन भोइलेन्ट सिल्क चाहिँ जस्तै एउटा बुद्धिस्ट फेसन लाइन द इन्सपिरेसन फ्रम बुद्ध त्यो चाहिँ रिलिजनसँग कुनै पनि मिक्सअप छैन जस्तो इन्सपिरेसन पिस एन्ड हार्मोनी होइन सो त्यसलाई चाहिँ एउटा इन्सपिरेसन लिएर सो त्यो सिल्कलाई युज गर्दैछ जुन सिल्क चाहिँ जस्तो अब हामीले नर्मल सिल्कहरू बनाउँदाखेरि कुकुनलाई चाहिँ वाटरमा बोइल गर्छ देन कुकुनलाई मारिसकेपछि चाहिँ हामी सिल्क बनाउँछ नि त सो यो चाहिँ जस्तो सबै उसले छोडेर गएको प्युपाहरू हुन्छ नि सो त्यो आफ्टर फ्लाइङ द बटरफ्लाई देन आफ्टर द्याट वी टेक द फेब्रिक त्यसो त्योबाट त्यसमा चाहिँ जम्मा 30% मात्रै सिल्क आउँछ इट्स भेरी एक्सक्लुसिभ हुन्छ बट स्टिल इट्स लाइक इट डजन्ट हार्म एनी एनिमल सो त्यसले चाहिँ एटलिस्ट त्यो फेब्रिकको एउटा लाइफ पनि 100 years हुन्छ त्यस्तो एक्साइटिङ ठाउँमा तपाईँले इभेन्ट स्टेज गरिसकेपछि अब त्यसको कन्टेन्टको बारेमा त हामी पछि पनि कुरा गर्न सक्छौँ when we see the whole event तर do you expect audience to be there कि हुन्न त्यहाँ audience rest of the world has to see it on television नो अडियन्स पनि छ एक्चुली अब हामीले चाहिँ यो पालि चाहिँ अलिकति बिगर अनाउन्समेन्ट पनि गरेको थियो कि वी आर वेलकमिङ अडियन्स भनेर बट बिकज अफ पेन्डेमिक इट्स अ भेरी डिफिकल्ट सिचुएसन फर एभ्री वान हाम्रो टार्गेट चाहिँ फेसन टुरिस्ट इन नेपाल यो हुन्छ नि त्यसको पनि मेन टार्गेट हो नि त एटलिस्ट मान्छेहरू चाहिँ नेपालमा अहिलेसम्म एडभेन्चरको लागि धेरै आउँछ माउन्ट एभरेस्ट चढ्नको लागि तर वाइ नट फेसन टुरिस्ट हियर सो त्यो पनि एउटा पार्ट छ अनि अलिकति यसलाई लग्जरिस एन्ड एक्सक्लुसिभमा चाहिँ लग्न खोजेको नट ओन्ली यो प्याकर्सहरू मात्रै होइन सो हु इज रिलेटेड टु द फेसन इन्डस्ट्री अर अदर इन्डस्ट्रिजहरू सो दे कुड कम एन्ड भिजिट नेपाल सो त्यो पनि एउटा मेन एजेन्डा पनि छ यसमा तर योपालि अब पेन्डेमिकले गर्दाखेरि एक्सपेक्टेसन जस्तो त हुँदैन होला एक्सपेक्टेसन जस्तो चाहिँ भएन बट वी आर भेरी लकी वी आर अल द आवर नेपाली पिपुल आर अल्सो भेरी सपोर्टिङ दिस टाइम वी हेभ लाइक मोर देन 35 audience will be there watching our fashion they're already show. committed. Yeah, they're already committed. They are coming, and then we are like they will watch our fashion show, and definitely that after that everybody world can watch in a television or like other online platforms. Definitely, yeah. Does it sound real to you? For me, yes, because I have done it before. But I could say like the rest of the world, they might thinking like, wow, like that's unique, and maybe not sounded like a real, but it's a real story. Yes. Yes. And it can be done. Now, just for the benefit of the audience, you've trekked that place, right? You've trekked the circuit. You've trekked till Kalapat. Yeah. And I hear that the altitude this time is a little higher from what Kalapat is. So what was your experience last year? How easy was it? We're talking about the easy side of it. As Rihan told me, like, yeah, like you are really excited, like you are just having the excitement in you right now. But when we are starting the trekking, trust me, it's getting tough. But yeah, I was surprising actually, like, it was quite easy for me, to be honest. I was worried about the high altitude sickness because you cannot
you cannot practice for that. You cannot do anything for that. It can just It could happen to the fittest of the all. exactly. Yeah. And I didn't have it, so I was like, okay, wow. Like I think the most thing that you need to think about when you are trekking, that take a baby steps, walk easy, slowly. Otherwise, if you're challenging yourself, it might hit you. So yeah, that was. Have you circulated that amongst your friends? Sorry. Have you told all your friends who are visiting Nepal for the first time your experience of last year? Yes. All the models arrived here like 2 days ago or something, and you can imagine how many questions they had for me. Yeah. Genuine questions? Yes, genuine questions. There were more exciting questions or worried questions? Both. I could say both. Yeah. And the biggest thing is, your part of the world, your cuisines are very different. And in Nepal, our cuisines are poles apart. So you've lived with Nepali cuisine. How would you describe the Nepali cuisine while trekking and while enjoying your meal? I love the fact that it's all organic, the food. Like, if I'm coming from Finland, we have also like fresh food to eat, but we have a lot of, things that people are focusing on sugar-free products, gluten-free products. Like Nepal here, like they have all organic, fresh food to eat. Up in the mountains. Up in the mountains, they have also. Mm. Yeah, and it's actually it's funny. One model asked me like, "What we gonna eat there? Like, is it just like canned food?" And I said, "No, there is kitchen that we can have like fresh food there." Like they were really surprised. But yeah, it's good food there. When you're mingling with your foreign friends, what were their worries primarily focused at? I think, the few major concerns everyone has of just the bathroom kokura bhayo, right? I think that's my concern also. Everyone was concerned for that. Also, like, अब कसरी prep गर्ने, कति लुगा, के चाहिन्छ, मोजा कस्तो, सबैको, there's so many questions. I myself had asked the team so many times. I think the first time Ramila disiत कुरा गर्दा, the next day I went with like 40 questions myself on Sunny. Before I said yes, and I was like, yeah, it's. I think as much as you prepare, like everyone will have their own response and experience. Okay? So they mentality leads on I think. Let's forget about the event first. Let's the pre-event, the walk part, the trek part, the tough part. How are you going to equip the participants while they trek? In terms of the gears? In terms of gears, clothes to wear. So we need proper trekking shoes. Definitely, that's the number one priority because you're walking like 8 hours a day, 6 hours a day. So shoes ma bhayo, त्यसपछि हाम्रो thermals ma bhayo. Right now, it's not going to be so cold. And हामीले last year January मा गर्दाखेरि चाहिँ it was at times -30. Yeah, I guess. So right now we are त्यहाँ अहिले चाहिँ -10 देखि लिएर it's not warm enough. It's okay. So हाम्रो फेसहरू बचाउनको लागि हैन अनि द शेर्पाज they've guided us how to wear clothes, layering कसरी गर्ने हाम्रो वकिङ स्टिक्सहरू पनि प्रपरली कसरी आफ्नो वेट कसरी राख्ने हैन how do you use your knees भन्ने कुराहरुदेखि लिएर यो सबै ओरिएन्टेसनहरू यो भइरहेको छ हाम्रो अनि every person, every tracker is carrying a maximum of 5 kgs हैन so त्यहाँको शेर्पा दाइहरू पोर्टस दाइहरू उहाँहरूले पनि राम्रो सपोर्ट गरिरहनु भएको छ so we are trying to make it as comfortable as it can be for all the trackers and because we are not staying in any hotels or lodges on the way सबै टेन्टेड camps यो entire event को चाहिँ नि हाम्रो climate change सँग पनि उपभोगले we won't say not allowing the models not to shower but we are asking everyone to participate in saving as much as water जति possible हुन्छ त्यो रिजनमा चाहिँ नि हैन सो यस्तो कुराहरुमा पनि हामीले ध्यान दिएर यो ट्रेकिङ को लागि चाहिँ त्यसरी प्लान गरेको छ जसले पार्टिसिपेट गरिरहेछ जसले यसलाई किनले हेरिरहेछ दे शुड बी रेस्ट अस्योर्ड कि एभ्रिथिङ इज टेकन केयर अफ यस सो अब हामी पनि ढुक्क भएर बसेको हुन्छ ढुक्क भएर अब हामी 23 सेप्टेम्बरमा चाहिँ नि नेपालले आफ्नै रेकर्ड फेरि तोड्यो भनेर त्यो न्यूज चाहिँ नि हामीले विश्वलाई चाहिँ नि देखाउने चाहिँ हाम्रो इच्छा हो I wish you all the best, but before we wrap up, I still want to have a few questions to you.
Why did you choose this spot? Why the Everest region? एक्चुली मेरो मैले फर्स्ट फेसन सो गर्दाखेरि नेपालको म्युजियममा गरेको थिएँ, पाटन म्युजियम. इट्स वान अफ द भेरी अब हेरिटेज साइट नेपालको. अनि मेरो कन्सेप्ट चाहिँ हेरिटेजमा गर्नुको कन्सेप्ट चाहिँ वी कुड सो नेपाललाई चाहिँ एउटा फेसनको थ्रुबाट. फेसन इज अ भेरी इजी ट्राभल राइट नाउ, यु नो, एभ्रिबडी फलो फेसन, इभन द बच्चादेखि बुढासम्म सबैले फलो गरेर हुन्छ. सो त्यो फेसनलाई चाहिँ मैले हेरिटेजसँग जोड्न खोजेको थिएँ, मेरो फर्स्ट कन्सेप्ट चाहिँ. सो त्यो दिनमा चाहिँ हाम्रो शेर्पा दाईहरू पनि आउनुभयो त्यो फेसन सो हेर्नको लागि. अनि वान अफ हाम्रो पार्टनरले चाहिँ शेर्पासँग कुरा गरेर राख्दाखेरि माउन्ट एभरेस्टको त्यही कुरा निक्ल्यो. अनि माउन्ट एभरेस्टमा फेसन सो गर्न मिल्छ भन्दाखेरि द्याट्स आई सेड लाइक वाइ नट. सो यो कुराले चाहिँ आयो. तर मेरो मेन कन्सेप्ट चाहिँ all the big brands, जति पनि हाम्रो बिग ब्रान्डहरू छ नि, एउटा फेसन सो गर्नलाई दे स्पेन्ड मिलियन एन्ड मिलियन्स फर ओन्ली टु मेक द ऱ्याम्प. You can see very different rocket ramp बनाइरहेको हुन्छ, very much, you know, the digital ramps are they are making so many different things. But we have so many heritage sites here, Nepalma. We don't need to even build anything. We just need to use properly, and people can even, you know, see. We don't need to do any introduction like how we are doing fashion. So in Nepalma, one introduction पनि दिन पर्दैन. So seeing the way like how we present the fashion show. So both way like a fashion लाई पनि अनि नेपाल लाई पनि same time promotion गर्न चाहिँ is the best way. The backdrop was more important. Yeah. The Everest backdrop. Everest backdrop is the biggest dream. Maybe everybody would have. You know, Everest backdrop was I would like to take one picture when it dream the सबैको होला. Of course. But for me as a designer, I'm presenting my design like हुन्छ नि Everest को अगाडि. So त्यो त it's amazing experience अनि lifetime achievement for me. So मेरो career को यो fashion career हुन्छ नि आफ्नो designer career को the biggest achievement for me. So I think I don't want to mess with too many critical questions today. Yes. First thing I want to wish is the backdrop that you're opting or looking at, expecting on the day of the event. May God give us the weather that day and you get that backdrop. And I wish on behalf of all, please represent our wishes to the other models who are here as guests of Nepal. Take very good care of them. Will do. And we wish you all the very best on behalf of all our audience. And we want to see you on the other side of the event and celebrate. Let the world know that Nepal is capable of doing all these things and take back really fond memories when you finish the event this year too. So wish all of you, each and every one of you, all the very best. And that's all for now. And I think hopefully I'll try to join you during the events. Yes. Hopefully, fingers crossed. You have to, definitely you'll be there to watch our event. And this time our main vision is like to Nepalलाई चाहिँ एउटा sustainable fashion capital बनाउने एउटा vision लिएर हामी गइरहेछौँ. So we are from all the sustainable background. So we need. I wish you all the best. Thank you so much. Thank you. Congratulations already. Thank you so much. Thank you. Thank you. Thank you. It's an AP1 presentation.